नमस्कार, यह न्यूज 24 टेलिभिजन मर्निंग न्यूज में स्वागत छ। यसपटक आफ्नो पहिलो 100 दिन का उपलब्धि सार्वजनिक गर्न प्रधानमन्त्रीलाई सकस नै पर्यो। 100 दिन त बित्यो तर लेख्न लायक काम केही भएन। यसै पनि सरकारको काम प्रति आम उत्साह छैन। त्यसमाथि आर्थिक क्षेत्र नराम्ररी बिथोलिएको छ। जनतामा निराशा छ। यस्तो अवस्थामा सरकारको तर्फबाट आशा जगाउने काम गरिरहन आवश्यक हुन्थ्यो। त्यसका लागि सरकारले केही गर्दैछ भन्न जरुरी थियो। तर सरकारले गरिरहेको काम चाहिँ खास थिएन। यही कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अगाडि 100 दिन त्यसरी नै आयो। जसरी तयारी पूरा नगरेका विद्यार्थीका अगाडि परीक्षा टुप्लुक्क आइपुग्छ। 100 दिनको उपलब्धि भनेर प्रधानमन्त्रीको सचिवालयले 10 पृष्ठमा 37 बुँदे फेहरिस्त सार्वजनिक गर्यो। तर ती विवरणमा समावेश गरिएका उपलब्धिहरू सही अर्थमा उपलब्धिको कोटीमा पर्ने प्रकारकै छैन। उपलब्धि प्राप्त गर्न कसरी काम गर्नुपर्छ भन्ने सम्बन्धमा प्रधानमन्त्री सम्भवतः जानकार नै छन्। तर त्यसका लागि पालना गर्नुपर्ने नैतिक आर्थिक समयको अनुशासन पालना गर्न उनी आफै तयार छैनन्। राम्रो काम गर्नेलाई प्रोत्साहन र गलत गर्नेलाई तत्काल कारबाहीको परिपाटी बसाउन उनी इच्छुक छैनन्। विभिन्न कालखण्डमा प्रशासनिक सुधारका लागि गरिनुपर्ने ठोस कामहरू के हुन् भनेर अध्ययन गरिएका छन्। सुधारका लागि यी काम गर्नुपर्छ भनेर विज्ञहरूले प्रतिवेदन दिएका छन्। ती प्रतिवेदनका सुझाव कार्यान्वयन गर्न पनि उनी तयार देखिएका छैनन्। प्रधानमन्त्रीको शैली यही रहने हो भने उनीसँग सरकारले एक वर्ष पुरा गरेको दिनमा पनि देखाउन लायक केही काम उपलब्ध हुने छैन। अब मर्निङ न्यूजका हेडलाइन्स। उपनिर्वाचनका उम्मेद्वारलाई खर्च सीमा सार्वजनिक। 5 महिनामै 2 पटक चुनाव लडेका नेताहरूमाथि आर्थिक आशंका। आर्थिक सङ्कटकै बीचको चुनावी खर्च विवादित बन्दै। 1-2 दिनमै सरकारलाई पूर्णता दिने प्रधानमन्त्री प्रचण्डको दावी। काङ्ग्रेसभित्रको आन्तरिक विवादका कारण सरकार विस्तारमा अन्यल। सङ्कट मोचन गर्न न्यूनतम साझा कार्यक्रममा प्रचण्डको चासो। कोशी प्रदेशको नामाकरणमा पार्टीको कमजोरी भएको माओवादी केन्द्रद्वारा स्वीकार। पहिचानको पक्षमा रहेको प्रष्टोक्ति। आन्दोलनको क्रममा ज्यान गुमाएकालाई शहीद घोषणा र राहत दिन माग गर्ने निर्णय। महिला ओलम्पिक फुटबल 2024 को एसिया छनौट खेलमा नेपाल भियतनामसँग 5-1 गोल अन्तरले पराजित। नेपालको लागि सावित्रा भण्डारीले गरिन् सान्त्वना गोल। र भारतमा कोरोना संक्रमण पुनः बढ्दै। पछिल्लो 24 घण्टामा संक्रमणकै कारण 15 जनाको मृत्यु। 4,400 बढीमा संक्रमण पुष्टि। मर्निङ न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोशीको पानी धरान पुर्याउन मेयर हर्क साम्पाङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बजेट माग गरेका छन्। साम्पाङको माग प्रधानमन्त्रीले पुरा गर्लान्? गर्छन् भनेले तालीमा र गर्दैनन् भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।